आज धेरै वर्ष अघिदेखि पनि हामीले यो अञ्चलमा हामी बहुत पछि परेको अञ्चल भए पनि हामी सीमित त कतिपय हामी नेपाली मान्छेहरू बसोबास गरे तापनि आज धेरै वर्ष अघिदेखि यो स्थानमा हामी यो देउसी भैली प्रतियोगिता हामी पालन गरेर आएका छौँ. अघि पनि पालन गऱ्यौँ, अहिले पनि पालन, भविष्यत पनि हामी पालन गर्छौँ भने हामी जिल्ला प्रतिज्ञ छौँ. र हाम्रो यो जुन संस्कृति हो, हाम्रो जुन यो देउसी भैली जुन प्रतियोगिता हो, यो सधैँ जागोस्, अझै उत्साहित होस्, अझै राम्रो भएर जाओस्, हाम्रो माझ अझै बल बेसी बढेर आओस्, हामी अझै उत्साहित हौँ. त्यो म आशा गर्दै म तपाईँलाई हेर्न चाहन्छु. धन्यवाद छ. Oh, God.
तुम्ही आमा गवानी खेलना चाहला है बाबू राती जाऊँ दे रहे अच्छा
आजको यो तिहार समारोह कार्यसूची आफ्नो हत्केलामा हत्केलामा राखेर सुसञ्चालन गर्ने सञ्चालकलाई स्वागत गर्दै उहाँको आफ्नो अनुभव जान्न चाहन्छु। धन्यवाद। म पहिले नै आफ्नो आवाजका हाम्रा सत्ताधिकारी बन्धुवर युवराज छेत्रीज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु, साथै हाम्रा क्यामेराम्यान ललित छेत्रीज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। हामी यो पोथीमारी गाउँ पञ्चायतको अन्तर्गत हाम्रो यो जुन बापुबेटी भन्ने गाउँ हो, यो बापुबेटी भन्ने गाउँमा आजदेखि प्राय तिन वर्ष अघिदेखि चार वर्ष अघिदेखि यो नेपालीको जातीय उत्सव जुन तिहार हो त्यो तिहारलाई एउटा समारोहको रूपमा ल्याउने प्रयास गरेर यसमा देउसी भैली प्रतियोगिताको हामीले आयोजन गरिएको छ। र अगाडि हामीहरू आजभन्दा चार वर्ष अघिदेखि नै देउसी भैली प्रतियोगिता मात्रै यहाँ नगरेर दुना टपरा गाँस्ने, बाती काट्ने र हाम्रो नेपालीको संस्कृति जुन चाहिँ घुमाउने रोटी हो त्यो घुमाउने रोटी पकाउने प्रतियोगिताको पनि हामी आयोजन गरिएको छ। यो प्रतियोगिताको आयोजन गरिएको चाहिँ कारण के हो भने यी जिनिसहरू क्रमान्वय हाम्रो माझबाट अलि हराउन लागेको छ र नहराओस् यसमा भविष्य पिँढीहरूले यी जिनिसहरूलाई देखेर भविष्य दिनहरूमा पनि टपरा नै होस्, बाती नै होस् वा घुमाउने रोटी नै होस् यसको प्रति आकर्षित भएर भविष्य दिनहरूमा पनि उहाँहरूले काम गरेर जाउँ भन्ने आशा लिएर हामीले सबै यस अञ्चलका युवक युवाहरूलाई लिएर यस तिहार समारोह उद्यापन गरेको हो। यसमा चाहिँ विशेष गरेर हाम्रा अग्रजहरूको पनि भूमिका अतुलनीय छ। हाम्रा अग्रजमा नाम भन्न चाहिँ म चाहन्न, तेस्रोबाट खोनामुखबाट यता ढेकियाजुलीबाट जुन हाम्रा यहाँकै सन्तान तर उहाँहरू जागिरको तागिदामा उहाँहरू यहाँबाट गएर बाहिर बस्नुभएको उहाँहरूको जुन चाहिँ सघाउ हो त्यो सघाउलाई चाहिँ हामी पोथीमारी बापुबेटी युवसङ्घ नभनेर पनि समूह पोथीमारी सांस्कृतिक परिवारको तर्फबाट पनि उहाँहरूको नाम नलिई हामी सक्दैनौँ। र धन्यवाद छ उहाँलाई र राम्रो मञ्च सञ्चालन गरिराखेर र यस्तै आफ्नो उच्च मनोउच्च र साथै गाउँवासी र पोथीमारी बापुबेटी लगायत आफ्नो आवाजको सम्पूर्ण दर्शक महानुभावहरूलाई उज्जवलता भविष्य उज्जवलता कामना गर्दै सुस्वास्थ्य कामना गर्दै म आफ्नो आवाजबाट युवराज छेत्री बिदा माग्दछु। हस्त नमस्ते।